दिनदेखि दुई कलिला बच्चाहरू यहाँ देख्न सक्नुहुन्छ। दिदी मुनिपट्टि थिइन् भने बहिनी माथिपट्टि अल्कमाल गरेको अवस्थामा उनी मृत अवस्थामा फेला पर्छन्। नानीको ठुलो नानीको हात चाहिँ सानो नानीको जिउमा थियो, अनि खुट्टा चाहिँ यसरी बोकाइदिएको थियो, अनि मुख चाहिँ भेस्टले छोपिदिएको थियो सेन्डोले। सेन्डो सेन्डो अनि दबाईको बोतल चाहिँ खुट्टा, तर मुख चाहिँ हेर्न दिएन पुलिसहरूले, होइन मुख चाहिँ छोपेको थियो पुलिसले, मुख हेर्न दिएन नानी मुख चाहिँ यसरी सुताइदिएको थियो, खुट्टा चाहिँ यसरी बोकाइदिएर, होइन अनि मुख चाहिँ छोपेको थियो, अन्त तपाईँले हेर्दाखेरि मुख छोपेको थिएन, छोपेको थियो, त्यसो भए मुख छोपेको थियो। हाम्रो अर्कै लिए देखेन त मुख झापल छ नानीको फुपूको छोरी हराउनेको। तपाईँले यो कतिखेर थाहा पाउनुभयो? मैले त हिजो 9 बजे थाहा पाएको, राति कति बजे? 9 बजे। कसले भन्नु तपाईँलाई? मैले मोबाइल हेर्दा नि मोबाइलमा न्युज हेरेको हो, त्यति बेला थाहा भएको। अस्मिता पौडेल तपाईँको फुपूको छोरी? भाइ चाहिँ, भाइको चाहिँ फुपूको छोरी। के भएको घटना तपाईँलाई के थाहा छ? मलाई त केही थाहा छैन, मैले त त्यही न्युजमा हेरेको, अहिले भर्खर आइपुग्दैछु यहाँ। के उनीहरूको झगडा पर्थ्यो? थाहा भएन, केही थाहा नै छैन। अहिलेसम्म भेट्नु भएको छैन? भेटेको छैन। आफन्तै मान्छे कसरी भेट्नु भएन? अब फोन त देखेपछि फोन आन्दाखेरि अब फोन लाग्यो। घटना घट्नुभन्दा अगाडि तपाईँको भेटेको थिएन? थाहा छैन, त्यस्तो केही पनि सुनेको थिएन अहिलेसम्म चाहिँ, थाहा थिएन। झगडा हुन्छ केही हुन्छ केही पनि थाहा थिएन अहिलेसम्म चाहिँ, थाहा थिएन। तपाईँ अहिले यहाँ भर्खर आउनुभएको? भर्खर आइ, तपाईँको भाइ पऱ्यो होइन? म हजुर। कति उमेर भाइको? माघे विवाह हो? पहिलो बिहे हो? खै हामीले चाहिँ अब देख्दा पहिले नै भन्नु पर्यो। के नाम हो उनको? यो मोबाइल त केटीको नि, नानीको चाको मार्ने नै त्यो श्रीमानको चाहिँ अर्जुन कार्की हो। अर्जुन कार्की हजुर चाहिँ को गर्नु भएको? म उसको अङ्कल हो। अर्जुनको अङ्कल? हजुर। जस्तो तपाईँले कति हजुर त्यस्तो अब वरपरको अब दुरी टाढा पर्छ तपाईँसँग भेटघाट कहिले त्यस्तो होइन? बुहारीले कहिले काहीँ गुनासो गरेको त्यस्तो केही थिएन? प्रथम कुरो मैले बुहारी देखेको 2 पल्ट मात्र देखेको, धनकुटाइ बस्ने हो, यहाँ त भर्खरै मात्रै झारेको हो। तर नयाँ घर पनि बनाउँदो रहेछ नि त? नयाँ घर पनि बनाउँदै गरेको। को को बस्ने हो यहाँ चाहिँ? यहाँ उसको परिवार सबै बस्छ। परिवार सबै हुनुहुन्छ? चारजना? बाबामा आमा सहित 5 जना। आमा पनि यहीँ हुनुहुन्थ्यो? आमा यहीँ हुनुहुन्थ्यो। आमा यहीँ हुनुहुन्छ त? हराएको अस्ति होइन शुक्रबार? शुक्रबार हराएको भन्ने न्युजमै देखेको, अब यहीँ आएर मात्रै प्रत्यक्ष थाहा हुँदैछ। तपाईँलाई हराएको भन्ने थाहा थिएन? कहाँ थाहा भने हिजो 8:30 बजे त न्युज हेर्दा थाहा पाएको। ए अनि खोज्न को को जानु भएछ जस्तो अब अहिले बुझ्दाखेरि चाहिँ? अहिले बुझ्न जाँदा अब प्रहरी प्रशासनहरू होइन होइन हराइसकेपछि चाहिँ अस्तिको दिन गाउँलेहरू यसो अरे भन्ने चाहिँ बुझियो, त्यस्तो अहिले श्रीमान कहाँ थिए? घरमै थियो अरे। अनि त्योभन्दा कहाँ खातबारी पाहाड गएको भन्ने कुरा थियो नि? त्यही दिन आएको थियो अरे। आएको अरे? अनि घटना भएकै दिन आएको अरे? हराएको दिन? हराएको दिन आएको, घर हराएको दिन आएर घरमा पानी लगाएको अरे। खोज्न चाहिँ उसले नि खोज्यो अरे? त्यो राति चाहिँ खोज्यो भन्ने कुरो थाहा भएको छैन, भेटै भएको छैन, उसलाई प्रहरीले लगाएको छ, उसलाई भेटै भएको छैन, होइन अब सबै कुरा बुझिएको छैन, अब खोज्न आएन त अब यकिन थाहा भएकै छैन, होइन आयो भन्ने कुरा नै आयो होला। अरू अरू गाउँलेहरू सबै आइराखेको छ के त? अब यो तपाईँ आफन्त पनि यो धेरै कुरा थाहा नहोला, तर यो घटना कसरी घट्न सक्छ? आज आफूले जन्माएको छोरीलाई नै हत्या गर्नुपर्ने कस्तो दिन आयो? बिना कारण कुनै रिजन बिना त यो घटना नघट्नुपर्ने, केही न केही थाहा होला। यो एउटा कुरो चाहिँ भन्नै पर्ने कुराहरू के आयो भने, पहिला पनि एकपल्ट नानी लिएर हिँडेको थियो अरे पढ्ने, अस्मिताले किन? अनि फेरि फर्केर आएको थियो अरे, म नानी मार्ने मनी मार्ने भनेर आएको थियो अरे। पहिलादेखि मार्ने भने फेरि उसले म त पनि मार्छु, म पनि मर्छु, तिमीहरू पनि मार्छु भनेको थियो अरे भन्ने चाहिँ आजबाट मात्रै पुष्टि भएको, सुन्नमा आएको। कसले भन्यो? अहिले त्यहाँ आएर सबैजना कुरो हुँदाखेरि त्यहाँ कुरो आयो। अनि पहिलादेखि नै मार्छु भन्ने नानीहरू, आफूले जन्माएको नानी मार्छु भन्ने सक्नेले होइन, त्यो पछाडि चाहिँ के त अनि किन मार्नुपर्ने? त्यो चाहिँ अब खासै अब त्यो कुरो थाहा भएन होइन, किन हो त्यसको अब मनोबल के बढ्यो। अनि र अर्को कुरो, अब त्यो दिन अब पानी लगाइसक्यो अरे, माछा मासु पकाउने क्रम थियो अरे माथि छतमा,
अब नानी लिएर हिँड्यो क्या त्यो पत्तै भएन कताको लगेर मार मार भन्दा अब यहाँ आइपुगेर छ जस घरमा चाहिँ मासु पाकिरहेको थियो यता नानी लिएर हिँड्यो अँ अहिले सुन्दैछौँ म्यासेज गरेको थियो अरे अब तिनजनाको लास्ट बेर चाहिँ एकै ठाउँमा गाड्नु भनेको छ अरे भन्ने कुरो म्यासेजमा मोबाइलमा अहिले भेटियो अरे अहिले अहिले मोबाइल भेटिएछ आज बिहान खोज्नेहरूले म पनि 8:30 बजीतिर आइपुग्यो साढे 8 बजीतिर उनले चाहिँ त्यो म्यासेज त्यो मोबाइलमा भेट्यो मोबाइल भेट्यो अरे मेरो पनि लास्ट भेटिन्छ भन्नु क्रमले गर्दाखेरि चाहिँ खोज्दा आउनु भएको अरे क्या अब त्यो नानीहरू मैले मारिसकेँ नानीहरूको अब भोलि आज मासु भात खाएर मजाले बस्नु भोलि चाहिँ खोज्न जानु भन्नुभयो अरे अनि त्यो क्रममा चाहिँ खोज्दा आउनु भएको अरे यो कुरा सुनेको अब जस्तो उनी त्यहाँबाट हराइन् नानी लिएर होइन त्यसपछि चाहिँ उनले नानी मारिसकेर मैले नानी मारिसकेँ अब मासुभात खाएर लास्ट खोज्न जानु भनेर भन्नुभयो अरे अस्मिता म पनि मर्छु भनेर भनेको थियो अरे त्यो म्यासेज पठाउनु भएको थियो अरे दादालाई दादालाई तर उनी त भागेको यहाँ छैन भन्ने कुरा छ नि छैन तँ त कहाँ जानुभयो हामी त भर्खर आउँदैछौँ हामीलाई थाहा भएन त्यो म्यासेज चाहिँ कसलाई दादालाई पठाएको दादाको दादालाई पठाउनु भएको छ त्यसपछि खोज्न आएको अरे उनी तर त्यो दिन त भेटेन नि त फेरि भेटेन त्यतिखेर भेटेकै छैन त्यतिखेर होइन जस्तो नानीहरू त्यो दिन पनि भेटेन नि त भेटेन अनि त्यति बेला खबर भएन रहेछ प्रहरीलाई चाहिँ गरेको गर्नुभएको थियो अरे यहाँ के भन्ने ठाउँ यहाँ पर्तिर जानुभएको थियो अरे गच्छाको थानामा जानुभएको थियो अरे अब यस्तो अलि हुन्छ नि केटी मान्छेहरू रिसमा अलिक घमण्डी टाइपको हुन्छ नि त जो पनि त्यो कारण होइन ऊ अस्मिता भाउजू रिसाको कारणले गर्दाखेरि अब यसो कहीँ बाहिर जानुभएको होला आउनुहुन्छ भन्ने कुरा गर्नुभयो अरे परिहरूले पनि खोज्न चाहिँ आउनु भएको भएन अरे पुलिस चाहिँ आउनु भएन अरे बेलुका प्रहरी आएन अरे आउनु भएन अरे होइन प्रहरी नआएको बोलाउँदा पनि आउनु भएन अरे पछि बेलबारीमा खबर दिँदा चाहिँ बेलबारी कार्यालयमा खबर दिँदा चाहिँ अनि आउनु भएको अरे हिजो चाहिँ हिजो त आउनु भयो यहाँ घटना थाहा पाइसकेपछि ए प्रहरीले हिजो पाएको अस्तिको दिन चाहिँ भनिएर भन्नु न त अस्तिको दिन बेलुका भन्नुभएको थियो अरे सूचना दिनुभएको थियो अरे जानुभएको थियो अरे रिपोर्ट लेखाउन भनेर केटी मान्छे रिसाले बाहिर गएको होला भनेर भन्नुभयो सल्लाह दिनुभयो अरे अनि फर्केर आउनुहुन्छ भन्ने सोचिराख्नु भएको थियो अरे भेटिएन अरे अनि पछि चाहिँ बेलबारी गएर रिपोर्ट गर्नु त्यहाँ थिएन अनि त्यहाँ यहाँनिर मोबाइल यहाँ भेटो अहिले बिहान नानी यस्तो सुताएको थियो अरे सानो नानीको जिमा ठुलो नानीको हात यस्तो राखिदिएको थियो अरे एउटा खुट्टा यस्तो चढाइदिएको थियो नानीको माथि अहिले हुन्छ नि त सेन्टो गन्जी दुईटै नानीको नानी दबाईको बोतल यहाँ थियो अरे खुके थियो पोइजनको बट्टा भयो होइन होला है त बनाएन त्यही हो थिएन त्यो चाहिँ कसले प्रहरी लग्यो कहाँ यहाँनिर है यहाँनिर जङ्गल थिए यता मान्छे सबै यो सबै जङ्गल थियो नि उता जस्तो थियो सबै माडिया हो दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो बच्चाहरूको अवस्था है यहाँनिर बच्चाहरू मृत अवस्थामा छन् अङ्कमाल गरेर सुतिरहेको अवस्थामा यतापट्टि बिसको बट्टा छ पोइजनको बट्टा छ आएको थियो अरे घाँस काट्न तिनजना हेरो हजुर पनि यही स्थानीय होइन यहाँ घटनास्थलमा कोही हुनुहुन्छ अरू घटनास्थल अत्यन्तै दुःखद खबर मोरङको सुन्दर हराइचा नगरपालिका वडा नम्बर 7 घट्यो हामीले यो घटना निरन्तर फलो गरिरहेका छौँ जुन ठाउँमा अस्मिता पौडेल श्रीमान साथै दुईजना छोराछोरी लिएर बसेकी थिइन् त्यो घरको घरधनीसँग नै हामीले कुराकानी गरेका छौँ र आफन्तहरू हुनुहुन्छ र यो घटनास्थलबाट प्रत्यक्ष देख्ने प्रत्यक्षदर्शी घटनाको विषयमा जानकारी लियौँ यो केसलाई सत्यको नजिक पुगेर जानकारी दिने प्रयास गर्छौँ के गर्ने हो हामीसँग रहनुहोला।